छ नि प्लेट छ नि प्लेट दियो पानी पानी सर्ट ठिक छ यतिबाट गर्ने कि दुईटा भित्र गर्ने एकैचोटि गर्ने नि हो यतापट्टि बोल यस आइस त आयो सब्जी आज हाम्रो उद्घाटन हुँदैछ विवेक भाइलाई पनि धन्यवाद पूर्वलाई पनि धन्यवाद यो त पुरा अब होइन अब हाम्रो यो आज फर्स्ट उद्घाटन है आज उद्घाटन यो बनर भाँडा चिन्डे डाँडामा सुम्निमा पारवानको पनि आज उद्घाटन भयो यो त मिठो दिएको ठिक हो बेसी नहो होइन यो आधी हाल्नु अर्को आधी हाल्नु हुन्छ उम्लिँदैछ है त यो बन भएको चाहिँ नदेख्ने है बलेको जस्तो चाहिँ नदेख्ने टनै पुग्ने रहेछ होइन मजाले पुग्छ नि है हामी वहाँनिर यस्तो दाल वा तरकारी बनाएर खान्छौँ नि यसमै उम्लिनु सुरु भयो त हाम्रो आज होइन उम्लिनु सुरु भयो अब त हाम्रो त पुरा जता बस्यो त्यहीँनिर टक्क खोला भेट्ने बित्तिकै बसिहाल्ने पानी भेट्ने बित्तिकै बसिहाल्यो होइन सुरु भयो गाउँमा अन्डाहरू भइहाल्छ अन्डा होइन त्यहीँ हाल्दियो उसिन्यो होइन उसिनेर कि न त्यतिकै पच्चा फुटाउनु लगाइदिने होइन पच्चै हालिदिने ए दामी हुन्छ नि त्यो अनि गाउँमा त सब्जीहरू पनि हुन्छ सब्जी एक दुईवटा तिन चारवटा भर्ता ल्याएर हालिदिइहाल्यो भइहाल्छ ठिक उम्लिले पुग्छ हुन्छ नि हुन्छ ल ल मैले राख्ने हो नि यता चाहिँ यस कुन order छ यो रामेन रामेन होइन रामयुन कोरियन रामयुन चपस्टिक पनि हुनु पर्यो रहेछ
सबै सिक भयो भने चाहिँ होइन स्टिक भएको त सजिलो खानु पनि सजिलो चलाउनु पनि सजिलो दामी होइन सामान चाहिँ भयो भने सामान छैन गाडीको लहराले यताउति गरेर चाहिँ ढक्क तारेर सब गर्ने अब ग्यास मार्ने बित्तिकै पानी सट्ट सुक्छ ग्यास मारिदिन्छ ग्यास मारेपछि त्यो पानीहरू त्यो पानीहरू त्यहाँनिर हल्का ड्राई हुन्छ अब ड्राई गरेपछि तपाईँले यही पानी खाँदा पनि हुन्छ कि बताएर यो पनि छ नि त तिम्रोमा चाहिँ काम गरी टिकेर चाहिँ सिक्का चाहिँ मेरो यो चाहिँ यो भुइँमा राख्नु कि यो यहीँनिर यसो चल्छ नि तिमीले त भातै खाएको छैन खाउ त हो चाहिँ काट्नै रसको लागि त फेरि चिसो भइसक्यो नि यहाँ हो चिसो भइसक्यो किनभने यो अब यो के किसिमले बनाएको मेटेरियल होला नि त यो होइन टाढो ताति नै टाढो चलाउनु क्या
कफी कफी त यसरी हुँदो होइन चाहिँ हाइकिङ गर्नु लगाउने हो नि हाइकिङ गर्नु सुरु भयो ठिक्क चार्ज Jadi gasing kami, hot, gitu. एउटा ऊ पनि बोक्नुपर्ने रहेछ सर
साबुन सानो सानो त्यो लिक्विडवाला क्या